And welcome to our channel. आज हामी कुरा गर्न गइरहेका छौं नेपालका most popular र most commonly used social media platforms or especially businesses or जनी कुन चाहिँ नि च्यानल्सहरु चाहिँ युज गर्ने गरेका छन् त आफ्नो प्रोडक्ट्स र सर्भिसेस प्रमोट गर्नको लागि. So हाम्रो रिसर्च अनुसार चाहिँ नि नेपालमा सबभन्दा most commonly अथवा most widely used platforms हरु चाहिँ नि एउटा Facebook भयो, एउटा Instagram भयो, एउटा Google Plus भयो र एउटा YouTube च्यानल भयो. सो यो चारवटा सोसियल मिडिया प्लेटफर्म चाहिँ एकदमै वाइडली युज भएको पाएका छौँ हामीले. र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ नि यो च्यानल्सहरू चाहिँ नि आफ्नो बिजनेस एकाउन्ट खोल्नु फ्री पनि हो र तपाईँहरूले खोल्नु भएको छैन भने तपाईँहरू चाहिँ ट्राई गर्न सक्नुहुनेछ. र यो चारवटा मात्र नभइकन कतिपय बिजनेसेसहरूले चाहिँ नि अरू पनि सोसियल मिडिया च्यानल्समा चाहिँ आफ्नो प्रडक्ट्स सर्भिसेस प्रमोट गरेको चाहिँ हामीले पाएका छौँ. जस्तै लिङ्कडइनमा भयो, पिन्ट्रेस्टमा भयो, त्यसपछि गएर फ्लिकरमा भयो, वाट्सएप भयो, भाइबर भयो र यो बाहेक चाहिँ अरू पनि थुप्रा सोसियल मिडिया प्लेटफर्म्सहरू छन् जहाँ चाहिँ आफ्नो बिजनेसेसहरूले चाहिँ आफ्नो प्रडक्ट सर्भिसेसहरू चाहिँ प्रमोट गरिरहेका छन्. सो समरीमा भन्नुपर्दा नेपालको कन्टेक्स्टमा यो चारवटा च्यानल्स फेसबुक, इन्स्टाग्राम, गुगल प्लस र युट्युब चाहिँ नि एकदमै वाइडली युज प्लेटफर्म्स पनि हो. र यदि तपाईँहरूले चाहिँ आफ्नो प्रडक्ट सर्भिसेसहरू चाहिँ नि डिजिटली प्रमोट गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो चारवटामा चाहिँ नि मेक स्योर आफ्नो प्रडक्ट र सर्भिसेस यो चारवटा च्यानल्समा चाहिँ नि राख्नुहोला. पहिला सुरु त अकाउन्टै क्रिएट गर्नु पऱ्यो. अकाउन्ट क्रिएट गरेर तपाईँले आफ्नो प्रडक्ट सर्भिसेस राख्न सक्नुहुनेछ. र अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को एउटा टपिक लिएर चाहिँ आउनेछौँ. इन द मेन टाइम थ्याङ्क यू भेरी मच. केही यो भिडियोको बारे केही कमेन्ट्सहरू केही छ, फिडब्याकहरू केही छ भने अवश्य प्लिज कमेन्ट सेक्सनमा राख्नुहोला. र विल सी यु सुन. र नयाँ वर्षको शुभकामना पनि. अनि विल सी यु इन आवर नेक्स्ट भिडियो.